आदरणीय साथीहरू नमस्कार। आज म तपाईहरुलाई 3 दिनमै भिन्डी उमार्ने सजिलो तरिकाको बारेमा जानकारी लिएर उपस्थित भएकी छु। भिन्डीको दानालाई यसरी तपाईहरुले 1 रातसम्म भिजाएर राख्नुस्। त्यसपछि एउटा नरम सुतीको कपडामा यो भिजेको गेडाहरूलाई यसरी बिउलाई यसरी राख्नुस् है त। त्यसपछि यसलाई राम्रोसँग पोको पार्नुस्। अब यहाँ हेर्नुस् है, यसरी सजिलो तरिकाले तपाईहरुले यसलाई पोको पारिदिनुस् है। यसरी फोल्ड गरेर पोको पारिदिनुस्, हलुका गरेर यसरी फोल्ड गर्ने अनि पोको पार्ने है। त्यसपछि यसलाई तपाईहरुले यसलाई कुनै एउटा कम्पोस्टको ब्याग छ, मैले एउटा कम्पोस्टको ब्याग रेडी गरेकी छु। यो कम्पोस्ट ब्याग भित्र लगेर चाहिँ तपाईहरुले यो बिउलाई यसभित्र अलिकति भित्रपट्टि लगाएर यसरी राखिदिनुस् है त। अब यसरी राख्दाखेरि के हुन्छ भनेदेखि यो कम्पोस्टको तापक्रमले चाहिँ बिस्तारै यो सिड चाहिँ जर्मिनेट हुन अथवा उम्रिनको लागि यसले सहयोगी भूमिका खेल्छ। अब आज 3 दिन भइसकेको छ साथीहरू। आज हामी यहाँ हेर्दैछौँ है त के परिवर्तन आएछ। ल हेर्नुहोस् है त। ल यो अस्ति हामीले राखेको पोको यसरी हामी झिक्दैछौँ। ल यसमा हेरौँ है त, हामीले यसमा के देख्न सकिन्छ, के परिवर्तन देख्न सकिन्छ यहाँले हेर्न सक्नुहुन्छ है त। ल हेर्नुहोस् त सिडमा जरा यानि कि रेडिकल्सहरू जर्मिनेट भइसकेको छ। यसरी हेर्नुहोस् है त। अब यसलाई लगेर तपाईहरुले निश्चित ठाउँमा चाहिँ रोपिदिन सक्नुहुन्छ। मेरो भिडियोलाई अन्तिम समयसम्म हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद।